तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार प्रहरी सेवाको मुख्य आधार। जय नेपाल। सत्य सेवा सुरक्षणम, नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले प्रदेश नम्बर 4 अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। पोखराका दुई व्यवसायीलाई बारम्बार फोन गरी ठूलो रकम माग गरी नदिए हत्याको समेत धम्की दिने चारजनालाई कास्की प्रहरीले अन्तत्व पक्राउ गरी सार्वजनिक गरेको छ। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कास्कीले नक्कली मनोज पुनको नाममा फिरौती माग्ने चारजनालाई पक्राउ गरी यही माग 18 गते सार्वजनिक गरेको छ। गत मङ्सिर 25 गतेदेखि प्रदेश सांसद बिन्दुकुमार थापा, कालु गुरुङ, बोधराज गिरी र मनोकामना केबलकारका सञ्चालक राजेश बाबु श्रेष्ठलाई धम्क्याउने चारजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा स्याङ्जाको पुतली बजार 6 टक्सार घर भई हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 बस्ने 35 वर्षका नलबहादुर गुरुङ शङ्कर, स्याङ्जाको फेदीखोला गाउँपालिका वडा नम्बर 4 घर भई हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 जरेवर बस्ने 26 वर्षका अमृत खड्का, 23 वर्षीय शिव कार्की र पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 10 घर भई हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 6 बस्ने 27 वर्षका रामु सुवेदी रहेका छन्। उनीहरूले सांसद बिन्दुकुमार थापासँग 2 करोड र कालु गुरुङसँग 10 करोड फिरौती मागेको र फिरौती नदिए ज्यान मार्ने धम्की दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले जानकारी दिनुभयो। खास गरी यो मिति 2074/9/25 गतेदेखि विभिन्न व्यक्तिहरूलाई, खास गरी पोखरा मा रहनुभएका सभाका 2 नम्बरका सभासद जुन निर्वाचित हुनुभएको छ उहाँलाई चाहिँ फिरौती मागेर जुन डर त्रास देखाएर उहाँसँग चाहिँ लगभग 2 करोड फिरौती माग गरेको अवस्था थियो। त्यसै गरी कालो गुरुङ जुन व्यवसायी हुनुहुन्छ उहाँलाई उहाँसँग पनि लगभग 10 करोडको फिरौती मागेको अवस्था, त्यसै गरी बोधराज गिरीलाई पनि छेडकल आएर चाहिँ फिरौती मागेको अवस्था, तर बोधराज गिरीको सन्दर्भमा म अलिक छुट्टै हिसाबले प्रस्तुत गर्नेछु। यी व्यक्तिहरूले चाहिँ यहाँबाट इन्डियामा गएर इन्डियन सिम प्रयोग गर्ने र त्यही व्यक्तिले नेपालमा आएर पनि अरू मोबाइलबाट चाहिँ कल गरेको अवस्था। यदि सर्वसाधारण कसैलाई यस्तो प्रकारको धम्की दिए तुरन्त प्रहरीलाई खबर गर्न प्रहरी उपरीक्षक अशोक सिंहले अपिल गर्नुभयो। ठुलो व्यक्तिलाई यसरी चाहिँ जोसँग चाहिँ धेरै धनी पुँजीपति छन् त्यो वर्गलाई समेटेर उनीहरू सजिलै चाहिँ हिसाबले छेड देखाएर के अरे रकम असुली गर्न सक्छ अथवा चाहिँ फिरौती माग्न सकिन्छ र आफ्नो चाहिँ उनीहरूले चाहिँ इन्डेसन पुरा गर्न सक्छन् जुन हेतुले जुन मनसाय राखेर उनीहरूले काम गरे त्यो काममा यिनीहरू विफल भएका छन् र यो त्यो लेभलको व्यक्ति समूहलाई मात्र नभएर अन्य सर्वसाधारण वर्गमा यस्तो किसिमको गतिविधि कसैले गरेको अवस्थामा यहाँ हामीले चाहिँ जानकारी गराउनुहोस् र म यहाँहरू मार्फत के जानकारी के अरे भन्न चाहन्छु भने यस घटनासँग सम्बन्धित अरू कोही व्यक्तिहरू पनि छन् भने तपाईँहरू आउनु कृपया यहाँ आउनुहोस् जानकारी दिनुहोस् र यसको पनि हामी अनुसन्धान गर्छौँ भन्न कुरा चाहिँ सम्पूर्ण व्यक्तिहरूमा म जानकारी गराउन चाहन्छु। पक्राउ परेका चारैजनालाई शरीर बन्धक तथा अपहरण उद्योग मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी अदालतबाट म्याथप गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मनोज पुनको नाममा फिरौती मागे पनि उनीहरू चारैजना मनोज पुनको समूहमा नरहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
जिल्ला प्रहरी कार्यालय लमजुङको प्रहरी टोलीले गौ हत्याका दुईजना अभियुक्तलाई यही माघ 10 गते लमजुङको मर्स्याङदीबाट पक्राउ गर्न सफल भएको छ। नेपालको राष्ट्रिय जनावर समेत रहेको गाईलाई केही व्यक्तिहरूले हत्या गरिरहेका छन् भन्ने विशेष सूचना प्राप्त हुनासाथ तत्कालै जिल्ला प्रहरी कार्यालय लमजुङबाट खटिएको प्रहरी टोलीले गौहत्या कार्यमा संलग्न मर्स्याङदी गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 33 को दुर्गामान तामाङ र वर्ष 28 की दिलकुमारी तामाङलाई पक्राउ गरेको हो। उक्त कार्यमा संलग्न भई फरार रहेका दिलकुमारी तामाङका श्रीमान 20 वर्षीय विजय तामाङको भने खोजी कार्य जारी रहेको छ। प्रहरीले पक्राउ परेका उनीहरूको साथबाट गौ हत्या गर्न प्रयोग भएको बञ्चरो चक्कु र बाल्टी समेत बरामद गरेको छ। साथै निजहरू उप गौवध मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी सम्मानित जिल्ला अदालतबाट 10 दिनको म्याद थप अनुमति लिई लमजुङ प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीको प्रहरी टोलीले विभिन्न समय र स्थानबाट अवैध लागुऔषध सहित 4 जनालाई नियन्त्रणमा लिएको छ। जिल्लाका विभिन्न स्थानमा लागुऔषधको कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा खटिएको प्रहरी टोलीले म्याग्दी बेनी नगरपालिका वडा नम्बर 7 संगम चोकबाट वर्ष 22 का सफल श्रेष्ठलाई अवैध लागुऔषध सहित पक्राउ गरेको हो। निजको साथबाट प्रहरीले फेनरागन 45 एम्पुल, डाइजापाम 37 एम्पुल, नोर्फिम 47 एम्पुल बरामद गरेको छ। त्यस्तै पर्वत नाङ्लीवाङका विवेक कडेल, पर्वत जलजलाका रवि कार्की र बागलुङका राजु खड्कालाई समेत विभिन्न लागुऔषध 50 एम्पुल, सिरिन्ज र नगद सहित नियन्त्रणमा लिई म्याग्दी प्रहरीले कार्यवाही प्रक्रिया अगाडि बढाएको छ। दर्शकबिन आफ्नै देवरसँग अवैध गर्भधारण गरी शिशुलाई जन्म दिई हत्या गर्ने पर्वत कुर्गा छकी मीना छेत्री र उनका देवर विजयराज छेत्रीलाई पर्वत प्रहरीको लामो समयको अनुसन्धानपछि यही माघ 11 गते जिल्ला पर्वत अदालतले दुवैलाई कैद सजाय हुने गरी फैसला गरेको छ। मीना कुमारी छेत्रीले अवैध गर्भधारण गरी शिशुलाई 2073 साल कार्तिक 4 गते जन्म दिई हत्या गरी आफ्नै खेतमा खाल्लो खनी गाडेको अवस्थामा कार्तिक 18 गते उनकै श्रीमान कुलबहादुर छेत्रीले फेला पारी आफ्नै भाइ विजयराज र श्रीमती मीना विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्वतमा कर्तव्य ज्यान मुद्दा अन्तर्गत किटानी जाहेरी दिएका थिए। घटनाका विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको पर्वत प्रहरीले नवजात शिशुको हत्यामा मीना कुमारी छेत्री र उनका देवर विजयराज छेत्रीलाई पक्राउ गरेको थियो। पर्वत जिल्ला अदालतले शिशु हत्या गर्ने मीना छेत्रीलाई सर्वस्व सहित जन्म कैद र विजयराजलाई 20 वर्ष जन्म कैदको फैसला गरेको छ। दर्शकबिन अब भने तपाईहरुका लागि हाम्रा प्रहरी गतिविधिहरु। नेपाल प्रहरीको नियमित बजेट र स्थानीय जनताको सहयोगमा निर्माण गरिएको लमजुङको मर्स्याङदी गाउँपालिका 3 खुदीमा नवनिर्मित प्रहरी भवनको प्रहरी अतिरिक्त महानिरीक्षक बमबहादुर भण्डारीले यही माघ 16 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका 3 मा पर्ने यस प्रहरी चौकीले 6 वटा वडाहरूका करिब 17,000 को हारिमा रहेका आम नागरिकहरूलाई शान्ति सुरक्षा प्रदान गर्दै आइरहेको छ। उक्त उद्घाटन कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक भण्डारीले उक्त भवन उपयोग गर्दै आगामी दिनमा प्रहरीले आम नागरिकहरूलाई थप सेवा सुविधाका साथ सेवा प्रवाह गर्ने कुरामा आफू विश्वस्त रहेको समेत बताउनु भएको थियो। उक्त भवन निर्माण समितिका अध्यक्ष प्रेमबहादुर घले एवं भवन निर्माणमा सहयोग गर्ने अन्य व्यक्ति र प्रहरी कर्मचारीहरूलाई प्रमुख अतिथि भण्डारीले सम्मान समेत गर्नुभएको थियो। दर्शकबिन बढ्दो शहरीकरण र सवारी चापका कारण बढिरहेको सवारी जाम र यसले निम्ताइरहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न थप जनशक्तिको उत्पादन गर्ने उद्देश्यले पोखरामा 15 दिने ट्राफिक नियन्त्रण अनुशिक्षण तालिम सुरु भएको छ। यस सम्बन्धी एक रिपोर्ट। बढ्दो शहरीकरण र सवारी चापका कारण बढिरहेको सवारी जाम र यसले निम्ताइरहेको सवारी दुर्घटनालाई न्यूनीकरण गर्न थप जनशक्तिको उत्पादन गर्ने उद्देश्यले पश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र बुटोलको तत्त्वावधानमा यही माघ 14 गतेदेखि पोखरामा 15 दिने ट्राफिक नियन्त्रण अनुशिक्षण तालिम सुरु भएको छ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रहरी नायब महानिरीक्षक पुष्पचन्द्र रञ्जितले ब्यानरमा लिखित अक्षरहरूको वाचन गरी उक्त तालिमको उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन सम्बोधन गर्दै उहाँले ट्राफिक व्यवस्थापनमा प्रहरीले विभिन्न सरकारवाला निकायहरूसँग नीतिगत समन्वय गर्नुपर्ने भए पनि नियम पालना गराउने र यसको प्रमुख व्यवस्थापनका हैसियतले ट्राफिक प्रहरी नै जनता सामु जानुपर्ने भएकाले यसमा ट्राफिक प्रहरीको अहम भूमिका हुनुपर्ने बताउनु भएको छ। यो ट्राफिक नियमन गर्ने अथवा सवारी ऐनलाई पालना गर्नेमा सबै स्टेक होल्डर हुन्छ।
सबै स्टेकहोल्डरसँग हाम्रो पोलिसी लेभलमा समन्वय गरिकन जानुपर्दछ। तर हाम्रो रोल के हुनुपर्छ त भन्दाखेरि, हाम्रो रोल अरू स्टेकहोल्डरहरू भन्दा पनि हाम्रो रोल अहम भूमिका रहन्छ। त्यस्तै क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक कृष्णहरि शर्माले प्रशिक्षार्थीहरूलाई यातायात व्यवस्था ऐनमा भएका विविध नीति नियम र अन्तर्राष्ट्रिय नियमहरूसँगै व्यक्तिगत आचरण, कार्यक्षेत्रमा आइपर्ने समस्या र समाधानका उपायहरूको विषयमा प्रशिक्षण प्रदान गरिने बताउनु भएको छ। अब ट्राफिक भन्ने बित्तिकै यातायात व्यवस्था ऐन अन्तर्गतको काम कारवाही गर्ने भनेपछि फोकसिङ त्यही अन्तर्गत भयो। त्योभित्र इन्टरनेसनल रुल्सहरू के छ, कसरी कसरी ट्राफिकिङ गरिन्छ, रुल्सहरू पार्किङ कसरी गरिन्छ, अब राउन्ड अबाउट कसरी गरिन्छ, त्यो त कानुनमा लेखा हुँदैन, त्यो त प्र्याक्टिसमा हुन्छ ती कुराहरू। अनि जाम कसरी हुन्छन्, जाममा कसरी चाहिँ ट्याकल गर्नुपर्छ देखि लिएर आचरणका कुराहरू भए र अनि फिल्डमा काम गर्दाखेरि के समस्या आइपर्छन् र त्यसलाई कसरी ट्याकल गर्ने। उक्त प्रशिक्षण अवधिभर प्रशिक्षार्थीहरूलाई बाह्य प्रशिक्षण अन्तर्गत महत्त्वपूर्ण व्यक्तिहरूको सवारी साधनको आवागमन र अन्य सवारी साधनको आवागमनमा प्रयोग हुने विभिन्न इसाराहरूको विषयमा समेत दैनिक अभ्यास गराइनेछ। हामीले सवारी साधनलाई अगाडिबाट पछाडिबाट जा भनेर त्यसरी हातको सङ्केतद्वारा रोक्नुहोस् जस्ता कुराहरू बायाँतर्फ सिकाउँदैछौँ, सिकाएको अवस्था छ र यसलाई फिल्डमा पनि हामीले अभ्यास गराउँदै गएका छौँ। पाँच छ एक दुई तिन चार तिन चार पाँच छ सात आठ। उक्त ट्राफिक तालिममा सहभागी प्रशिक्षार्थीहरू समेत ट्राफिक प्रहरीको तालिम गरी सवारी साधनको व्यवस्थित आवागमन गराउने कार्यमा सडकमा खटिन पाउने भएकाले आफूहरू उत्साहित भएको बताएका छन्। पहिले जागिर खाएदेखि नै म ट्राफिक बन्छु भन्ने इच्छा थियो, त्यो समय अनुकूल अहिले मौका सञ्जयले गर्दाखेरि आफ्नै चार नम्बर प्रदेश प्रहरी कार्यालय अन्तर्गत अहिले तालिम गरिरहेको छ। यस पश्चात तालिम पश्चात अनि गुरुहरूले सिकाएको कुराहरू मनन गरी अनि बाटोमा खट्दा भिभिआइपी भिआइपीहरूको सवारीमा अनि सवारी आवागमनमा र अन्य नर्मल अवस्थाको बेला पनि मैले आफूले सिकाएको कुराहरू अक्षरश बाटोमा पालना गर्न। कास्की प्रहरीले जिल्ला अन्तर्गत रहेका विभिन्न मुद्दाका थुनवाहरूलाई कार्यालयकै परिसरमा स्वास्थ्य परीक्षण एवं औषधि वितरण सेवा समेत प्रदान गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। कास्कीको शान्ति सुरक्षाका लागि विभिन्न जनहितका अतिरिक्त गतिविधिहरू समेत गरिरहेको कास्की प्रहरीले विभिन्न मुद्दामा हिरासत कक्षमा रहेका थुनवाहरूलाई यही माघ 7 गते स्वास्थ्य परीक्षण एवं औषधि वितरण सेवा समेत प्रदान गरेको छ। जिल्ला प्रहरी कार्यालयकै परिसरमा मातहतका अन्य प्रहरीकाहरूमा समेत रहेका थुनुवा र जिल्ला प्रहरी कार्यालयमा भएका थुनुवाहरूलाई यो सेवा प्रदान गरिएको हो। कास्की प्रहरीको आयोजनामा भएको उक्त शिविरमा नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट प्रहरी नायब परीक्षक डाक्टर नवीन कुमार चौधरीको कमान्डमा खटिएको प्रहरीको चिकित्सक टोलीद्वारा थुनुवाहरूको स्वास्थ्य परीक्षण गरिनुका साथै औषधि वितरण गरिएको हो। उक्त कार्यक्रमबारे बताउँदै कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले थुनुवाहरूमा कुनै जटिल स्वास्थ्य समस्या देखिए तत्कालै उनीहरूका अभिभावकहरूसँग समन्वय गरी थप उपचारको व्यवस्था मिलाइने बताउनुभयो। उनीहरूको शारीरिक अवस्था सामान्य अवस्था के छ अथवा कुनै क्रोनिक बिमारीहरू छ अथवा के छ त्यो सामान्य कुराहरू यहाँ अहिले इनिसियल जुन इन्भेस्टिगेसन हुन्छ डक्टर साहबहरूबाट त्यो तत्पश्चात अब के त्यस्तो एडिसनल त्यो कुनै क्रोनिक डिजिजहरू त्यस्तो देखियो भने हामी थप उपचारको लागि उहाँहरूको अभिभावक मार्फत सम्बन्धित एक्सपर्टहरूलाई चाहिँ हामी चेकजाँच गर्ने व्यवस्था मिलाइदिन्छौँ। साथै उहाँले जिल्लामा थुनुवाहरूको चाप अनुसार अवस्था हेरी आगामी दिनमा समेत यस्ता क्रियाकलापहरूलाई निरन्तरता दिइने समेत बताउनु भएको छ। पहिलोपटक गरेका छौँ र यहाँको अवस्था हेरेर यहाँको प्रेसर के छ, थुनाको अवस्था छ, उनीहरूको शारीरिक अवस्था के कस्तो हुन्छ त्यो माथिल्लो निकायमा हामी सहकार्य गरेर एउटा चाहिँ रिपोर्टिङ गरेर एउटा अर्गनाइज हिसाबले योभन्दा अझ व्यवस्थित हिसाबले पुनः हामी गर्छौँ। यस्तो यस प्रकारको शिविर पुनः यो सुरुवात गरेको र फेरि पनि हामी गर्छौँ। दर्शकबिन, हाम्रो समाजको प्रमुख चुनौतीका रूपमा रहेको लागु औषध दुर्व्यसनी र बाल विवाह जस्ता समस्याका कारण हजारौं बालबालिकाहरूको भविष्य अन्धकारमा रुमल्लिएको छ। सोही समस्यालाई नै मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय लमजुङले यही माघ 7 गते लमजुङको बेसी सहर स्थित एक विद्यालयका विद्यार्थीहरूलाई यसै सम्बन्धी जनचेतनामूलक प्रशिक्षण समेत प्रदान गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। समाजमा व्याप्त रहेको लागोस दुर्व्यसनी र बाल विवाह जस्ता समस्याका कारण वर्षेनी हजारौं बालबालिकाहरूको भविष्य अन्धकारतिर धकेलिँदै आएको छ।
यसको रोकथाम तथा नियन्त्रणका लागि सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले विविध कदमहरू चाले पनि हाम्रो समाज यसको प्रभावबाट अझै पूर्ण मुक्त भने हुन सकिरहेको छैन। सोही क्रममा जिल्ला प्रहरी कार्यालय लमजुङले यही माघ 7 गते लमजुङको बेसी सहर स्थित एक विद्यालयका विद्यार्थीहरूलाई यसै सम्बन्धी जनचेतनामूलक प्रशिक्षण प्रदान गरेको छ। लमजुङका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्टले बेसी सहर नगरपालिका वडा नम्बर 11 स्थित जनकल्याण माध्यमिक विद्यालयमा अध्ययनरत 250 भन्दा बढी विद्यार्थीहरूलाई लागू पदार्थको प्रयोगबाट हुने बेफाइदा, यसबाट समाजमा पर्ने असर, कानुनी सजाय, यसको रोकथाम र बाल विवाहबाट समाज र स्वयं व्यक्तिमा पर्ने असर र कानुनी प्रावधानका विषयमा प्रशिक्षण प्रदान गर्नु भएको थियो। प्रशिक्षणमा सहभागी विद्यार्थीहरूले समेत जिल्ला प्रहरी कार्यालय लमजुङले आयोजना गरेको उक्त कार्यक्रमप्रति खुसी व्यक्त गर्दै कार्यक्रमबाट आफूहरूले समाजमा रहेको विद्यमान समस्याको बारेमा जान्न पाएको र यसको रोकथाममा समेत आफ्नो भूमिका खोज्ने बताएका थिए। आज यस लागू पदार्थ र बाल विवाहको कार्यक्रममा सहभागी हुन पाएकोमा अत्यन्तै खुसी छु। हामीले यस कार्यक्रममा लागू पदार्थको सेवन गर्दाखेरि के असर हुन्छ र योबाट आफूलाई कस्तो असर हुन्छ भन्ने बारेमा थाहा पायौँ र हामीले बाल विवाह गऱ्यौँ भने के हुन्छ, बाल विवाहबाट हामीले कस्तो नकारात्मक असरहरू पाउन सक्छौँ भन्ने बारेमा थाहा पायौँ। आजको यस कार्यक्रमबाट मैले र मेरो साथीहरूले के शिक्षा पायौँ भन्दाखेरि, परिवर्तन ल्याउन सजिलो हुँदैन र एक्लो प्रयासबाट हुँदैन, हामी सबै मिलेर राख्नुपर्छ, यो हाम्रो समाज हो, हामीले गर्नुपर्छ भन्ने भावनाको बारेमा हामीले जानकारी दिनुभयो। कार्यक्रममा सम्पूर्ण विद्यार्थी तथा शिक्षक शिक्षिका समेतको उपस्थितिमा लागू पदार्थ दुर्व्यसनी नियन्त्रण तथा बालविवाह रोकथामका विषयमा एक अन्तर्क्रिया समेत गरिएको थियो। लागू औषध नियन्त्रण महाअभियान अन्तर्गत कास्की प्रहरीले विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरी जनचेतनाको लागि कास्कीमा वृहत कार्यक्रमहरू गर्दै आइरहेको छ। उक्त अभियान अन्तर्गत नै यही माघ 5 गते पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 तितल्याङमा र 13 गते पोखराको प्रदर्शनी केन्द्रमा एक वृहत जनचेतनामूलक र्याली समेत सम्पन्न भएको छ। यस सम्बन्धी एक रिपोर्ट। लागू औषध दुर्व्यसनीको चेतनालाई घर घरसम्म पुर्याउने उद्देश्यका साथ कास्की प्रहरीद्वारा सम्पूर्ण ओडाहरूमा लागू औषध नियन्त्रण ओडा समिति समेत गठन गरिएको छ भने विभिन्न स्थानहरूमा यस विरुद्धका होर्डिङ बोर्डहरू समेत राखिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले लागू गरेको उक्त महाअभियान अन्तर्गत नै यही माघ 5 गते लेखनाथको तितल्याङमा र 13 गते पोखराको प्रदर्शनी केन्द्रमा वृहत जनचेतनामूलक र्याली समेत सम्पन्न भएको छ। इलाका प्रहरी कार्यालय सिसुवा र सामुदायिक प्रहरी सेवा केन्द्र लेखनाथको आयोजनामा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 33 तितल्याङमा भएको उक्त जनचेतनामूलक र्याली पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। लेखनाथ स्थित विभिन्न सङ्घ संस्था, आमा समूह एवं बुद्धिजीवीहरूको सहभागितामा सम्पन्न भएको उक्त र्याली कालिका चोकमा पुगी कोणसभामा परिणत भएको थियो। कार्यक्रममा बोल्दै मेयर जीसीले लागू औषध नियन्त्रणका लागि प्रहरी एक्लैको प्रयासमा अभियानले सफलता नपाउने बताउँदै यसमा सबैले आफ्नो भूमिकाको महसुस गर्न समेत आग्रह गर्नुभएको थियो। चोरी पनि यही कारणले हुन्छ, ठगी पनि यही कारणले हुन्छ, अनि समाजमा वितृष्णा पनि यही कारणले हुन्छ, वितल पर्यो भने हत्यादेखि लिएर धेरै कुराहरू यही कारणले हुने भएको कारणले यसलाई न्यूनीकरण गर्नु एउटा सामुदायिक प्रहरीको मात्रै अभियान नभएर सचेत समाजको अभियान हो र यो समाजको हाम्रो अभियान हो भन्नेतिर हामी लागौँ। सोही अभियान अन्तर्गत नै यही माघ 13 गते पोखरामा पनि एक जनचेतनामूलक र्याली सम्पन्न भएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त र्याली अमरसिंह चौरबाट सुरु भई प्रदर्शनी केन्द्रमा पुगी कोडसभामा परिणत भएको थियो। वडा प्रहरी कार्यालय रामबजार र सामुदायिक प्रहरी सेवा केन्द्र माटेपानीको संयुक्त आयोजनामा भएको उक्त र्यालीमा कास्की स्थित 270 भन्दा बढी सङ्घ संस्थाहरू सहभागी भएका थिए। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले कास्की प्रहरीले जुवातास नियन्त्रणमा देखाएको तदारुकताले कास्कीमा धेरै परिवर्तनका आशाहरू पलाएको बताउँदै लागू औषधको यस अभियानले समेत कास्कीको शान्ति सुरक्षा र अपराध नियन्त्रणमा अहम भूमिका निर्वाह गर्ने बताउनुभयो। घरमा आउने यस्ता खालका विकृतिहरू थिए, यो जुवा नियन्त्रणले पनि जसरी दिदी बहिनीको समस्यालाई कम गरेको छ त्यस्तै गरी यो लागू औषध नियन्त्रणको अभियानले पनि एउटा मातृत्व र मातृत्वको संरक्षणका लागि पनि यो महत्त्वपूर्ण
त्यस्तै उक्त अभियान बारे बताउँदै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपेक्षक अशोक सिंहले आगामी दिनमा समेत यस अभियानको अभिप्रायलाई थप जनस्तरसम्म पुर्याउन नयाँ खालका अन्य गतिविधिहरू समेत गरिने बताउनु भएको छ। सबै वडा स्तरीय समितिहरूको विवरण सहितको प्रोफाइल तयार गरी विशेष कार्यक्रम गरेर 72 वडाको वडा समितिहरूलाई एउटा प्लेटफर्ममा ल्याएर यो जुन प्रोफाइल छ त्यसमा विमोचन गर्ने हाम्रो योजना रहेको छ। सरकारवाला निकायहरूले उक्त अभियानमा एकबद्धता जनाउनु आफूहरूको प्रमुख भूमिका नै रहेको बताउँदै उक्त अभियानले कास्कीको लागोस दुर्व्यसनीको अवस्थामा अपेक्षाकृत सुधार आउने बताएका छन्। सबै आमा समूहहरू, टोलहरू, वडाध्यक्षहरू, जनप्रतिनिधिहरू सबै यसलाई यो अभियानलाई चाहिँ हामीले निरन्तर चाहिँ लागिपरेर न्यूनीकरण गर्नतिर लाग्नुपर्छ भनेर सबै एउटा चाहिँ अभियानको रूपमा यो जागरूक रूपमा अगाडि आयो। एकदम ठुलो आशा यत्रो हाम्रो यत्रो हाम्रो सबैजना हामी यसै लाग्यो तर अब यो हिसाबले भन्दाखेरि अब केही न केही अहिले आजको यो माहौल देख्दाखेरि केही न केही आफ्नो घरबाट सुरुवात गर्यो भने केही न केही अन्त्य हुन्छ कि यो कार्यक्रमले केही न केही अन्त्य कि यो लागु पदार्थलाई केवल अभियानको रूपमा मात्रै होइन एउटा चेतना रूपमा कार्यक्रम गरेर हरेक व्यक्तिलाई उसको मानसिकतालाई परिवर्तन गर्न अत्यन्तै जरुरी छ। र पोखरामा जारी 16 हरारा गोल्ड कप फुटबलमा नेपाल प्रहरीको फुटबल टिम धरान 11 हराउँदै फाइनल प्रवेश गर्न सफल भएको छ। एक रिपोर्ट। पोखरामा जारी आहारा गोल्ड कपको 16 संस्करणको सेमिफाइनल खेलमा नेपाल प्रहरी फुटबल टिम विजय हुँदै फाइनल प्रवेश गरेको छ। नेपाल प्रहरीको फुटबल टिमले धरान 11 1-0 गोल अन्तरले पाखा लगाउँदै फाइनलको यात्रा तय गरेको हो। पुलिसको खेलमा सुमन लामाले पहिलो हाफमा नै पाएको पेनाल्टीको सदुपयोग गर्दै गोल गरेका थिए। नेपाल पुलिसले अधिकांश समय बल आफ्नो नियन्त्रणमा राखे पनि थप गोल गर्न भने सकेन। यसअघि प्रहरीले डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङदीलाई र धरान 11 नेपाल आर्मीलाई हराएर सेमिफाइनल प्रवेश गरेका थिए। धरानको प्रहारलाई पटक पटक उत्कृष्ट बचाउ गरेका नेपाल प्रहरीका गोलकिपर शत्रुधन चौधरी उक्त खेलको प्लेयर अफ द म्याच घोषित भएका छन्। अब शनिबार हुने फाइनल खेलमा नेपाल पुलिस क्लबले चिर प्रतिद्वन्दी 3-स्टार क्लबको सामना गर्नेछ। दर्शकबिन अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। पहिलो कुरा त तपाईँ सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गरेर ट्राफिक नियमको उल्लङ्घन गर्दै हुनुहुन्छ। त्यसमाथि तपाईँ त सार्वजनिक सवारी साधन चलाउने मान्छे, तपाईँको यो गल्तीले केही गर्दा दुर्घटना भइहाल्यो भने तपाईँ सँगसँगै हामी सबैको ज्यान जोखिममा पर्न सक्छ। अनि हामी सबैलाई थाहा भएकै कुरा त हो नि, नेपालमा दैनिक जसो हुने सवारी दुर्घटनाहरू यसरी सवारी साधन चलाउँदा मोबाइल फोन प्रयोग गरेकै कारण हुने गरेका छन्। अनि यस्तो कुराहरूमा हामी यात्रुहरू पनि आफै होसियार र जिम्मेवार हुनुपर्दछ। अनि सबै ठाउँमा ट्राफिक प्रहरीको नजरले नभेट्न पनि त सक्छ नि। कस्तो राम्रो कुरा गर्नुभयो उहाँले। हो, आउनुहोस् हामी आजैबाट प्रतिज्ञा गरौँ, हामी सवारी साधन चलाउँदा कहिल्यै पनि मोबाइल फोनको प्रयोग गर्दैनौँ। हवस् त दर्शकबिन, 4 प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी 4 प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्रिय निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।